لا لا قدر الله حركة تنزل اللي عندك جاب আসলে আইয়া যেতা কেন তো ইয়া एक वर्ष हाम्रो आम्दानी फोहोर सालमा पराल सालमा 6 लाख फोहोर 7 लाख अहिले 8 लाख अनि उत्पत्ति गरेर 12 लाखको हारेर पो अनि असुविधामा हाम्रो ठेकेदारले पैसा दिएर जान्छ अब पुस पनि गर्ला पुस पो लाग्दै अब पहिलो दोस्रो हप्ता तिमीहरू काम गर्छ जान्छ अहिले अहिले हिँड लान्छ तामाङ लान्छ पोखरातिर कता लान्छ त्यो त धेरै फरक छ नि यो त कहाँ उयो त्यस्तो हामीलाई फल्टु त्यस्तो के हुन्छ हामीलाई पहिला सुन्तला त धेरै आम्दानी थियो नि त दुःख धेरै भएन आम्दानी राम्रो छ आम्दानी राम्रो छ यो भनौँ न खेती गर्दाखेरि ओहो यो लालु यसले किन यस्तो गरेको हामीले खेतीहरू खान पाइएन भनेर यो गाउँकोले भनेको हौ अहिले आएर सुन्तला फल्टाहरू 2 लाख 3 लाख 4 लाख 5 लाख ओहो यो भगवान् पऱ्यो भन्ने आम यो गाउँ पिएका छन् धानको त कसैले रोप्नु अहिले अहिले हरा आलु रोप्नु सबै खेतबारीमा सुन्तला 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 भयो कहिले कहिले रोप्दैन भैया धान हजुर नत्र रोप्दैन अब त्यही पनि भारी छ राम्रो छ अब एक फेर मल हाल्यो अब पानी ला सकिहाल्यो आज त बिक्री त ठेक्का हो दिएको अरू गरेको म पेक्सी लाएर गएको त्यसै छन् बिरुवा
बिरुवा त अरु त्यता परह 45 वटा बेर्न एता 7-800 कति रोपनी छ नि यहाँ जग्गा 20 रोपनी सबैमा सुन्तला लगाउनु छ हजुर सबैमा छ सुन्तला खालि छैन कतै खेदारले कहिले आएर पेस्किदियो हजुरलाई कार्तिकमा आएर दिएको कति पेस्किदियो नि पेक्सी त अब एक घर बराबर 50-60 हजार त्यस्तै गरेर देख सुन्तला टिप्न आएछन् ठेकदार अहिले ठेकदार आछन् उता माथितिर गहन अब भोलि पर्सितिर टिप्न सुरु गर्छ पोहोरको भन्दा अहिले राम्रो छ पोहोर त्यस्तै 4.5-5 बेचेको अहिले 7 लाख भित्र बेचे कति लाग्ला मात्र अनि रोपेको 12-15 वर्ष जति भयो होला अब फल्न लागेको 12 वर्ष जति भयो अब बजार मार्केट अब दुःख छैन अब बेनी अब पोखरा भैरवासम्म लान्छन् खेलदारहरूले काठमाडौँ पनि लान्छन् त्यसरी बिक्री भइरहेको छ दुःख छैन 6 लाख परेको भन्ने कुरा थियो अब अहिले नि अब त्यही हो 6-7 लाख त्यही नै हो Mm-hmm.